नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको हाम्रो क्लास इलेक्ट्रिक करेन्ट क्लासको तेस्रो लेक्चर है। हामी तेस्रो क्लासमा छौँ। आज दुईटा टपिक्स लिएर आएको छु। इन्ट्रेस्टिङ टपिक्सहरू छ। तपाईहरुले चाहिँ क्लास स्टार्ट गर्नुभन्दा पहिले पेन र कपी लिएर बस्नु होला। रमाइलो कुराहरू आज मैले लिएर आएको छु, तपाईलाई इन्ट्रेस्ट लाग्छ। आजको टपिक्स रहेको छ कलर कोडिङ कार्बन रेजिस्टर्स र अर्को चाहिँ ओम्स ल इन भेक्टर फर्म। हामीले ओम्स ल क्लास 9 देखि नै पढ्दै आएको, 11 12 मा पनि पढ्यौं बेसिक रूपमा। तर यसलाई चाहिँ हामी भेक्टर फर्ममा चाहिँ पढेका थिएनौं होला सायद, त्यसले गर्दा हामी यसलाई भेक्टर फर्ममा पनि लान्छौं। आज दुईटा टपिक्स लिएर आएको छु र पहिलो छ कलर कोडिङ कार्बन रेजिस्टर्स र आज यो जुन ओम्स ल को जुन कुरा हामी दोस्रो टपिक्समा हामी जब कुरा गर्छौं, त्यो कुरा स्टार्ट गर्नुभन्दा पहिले तपाईहरुले पहिलो र दोस्रो क्लास, स्पेशली पहिलो क्लासहरु यो इलेक्ट्रिक करेन्टको पहिलो क्लास लिँदाखेरि तपाईहरुलाई सजिलो हुन्छ। र मैले स्टार्ट गर्न जाँदै छु। एकदम इन्ट्रेस्टिङ छ कलर कोडिङ कार्बन रेजिस्टर। रेजिस्टर हाम्रो जुन हामी इलेक्ट्रिक सर्किटमा रेजिस्टेन्स को कुरा गर्दै छौं, अघिल्लो क्लासमा हामीले गरेका थियौं। र रेजिस्टेन्सको रेजिस्टर जुन हामी इलेक्ट्रिक सर्किटमा युज गर्छौं त्यो चाहिँ डिफरेन्ट फर्ममा हुन्छ र हामीले कहिलेकाहीँ धेरै रेजिस्टेन्स भएको र कहिलेकाहीँ कम रेजिस्टेन्स भएको रेजिस्टर्सहरु चाहिँ चाहिएको हुन्छ। इलेक्ट्रिक डिभाइसमा तपाईले देख्नु भएको होला, विभिन्न सर्किटमा, रेडियोहरुमा पनि, टिभीहरुमा पनि तपाईले प्लेट, त्यसको चाहिँ प्लेट लिनु भयो भने भित्रको त्यसमा नेरी भेटिन्छ। मोबाइलहरुमा त त्यसलाई धेरै सानो मिनिमाइज गरिएको हुन्छ। सबै ठाउँमा रेजिस्टरहरु चाहिन्छ र हामीले के डिस्कस गर्दै आएका छौं भने हामी यसको रेजिस्टरहरुको इफेक्टको बारेमा हामी चौथो क्लासमा गर्ने छौं। तपाईहरुले त्यसलाई हेर्नु होला। र आज हामी चाहिँ कलर कोडिङ किन चाहियो भन्ने कुराहरु म गर्दै छु। विशेष त दुई किसिमको रेजिस्टरहरु बजारमा पाइन्छन्। एउटा भयो हामीले जुन पढ्दै आएको रेजिस्टर हो, जुन चाहिँ हाम्रो एलओए बाट बन्ने, जस्तो नाइक्रोम वायर, कन्स्टेन्टाइन मैंगानिन भन्ने वायरहरु जुन छ, वायर नभनौं त्यसलाई के भनौं, एलओए भनौं है। ती एलओएहरु पनि रेजिस्टरहरु हुन्। तिनीहरुमा चाहिँ हामीले चाहिँ फोर्थ क्लासमा पढ्छौं, यो भन्दा अघिल्लो पछिल्लो क्लासमा। त्यसमा चाहिँ हामी टेम्परेचरले कस्तो असर पार्छ भन्ने कुराहरु गर्दै छौं र स्पेशली त्यहाँनेर के पढ्न पाउँछौं भने म्याथमेटिकली हिसाब गरेर चाहिँ टेम्परेचरले खासै एलओए बाट आउने चाहिँ रेजिस्टर्सहरुलाई चाहिँ खासै असर पर्दैन र युजफुल हुन्छ। यद्यपि हामीले आज गर्न खोजेको चाहिँ कार्बन रेजिस्टर्सहरुको, किनभने के छ भन्दाखेरि हामीले यहाँ लेखेका छौं दुई किसिमको एलओए फर्म र कार्बन रेजिस्टर, दुई किसिमको रेजिस्टर्सहरु अरु पनि छन्। र एलओए फर्मकाहरु चाहिँ मैले अघि भनिहाले नाइक्रोम हैन, नाइक्रोम वायरहरु भयो। यिनीहरुको चाहिँ राम्रो छ, रेजिस्टिभिटी चाहिँ टेम्परेचरसँग डिपेन्ड हुँदैन। टेम्परेचर बढाउँदा, एक्टिभिटी गर्दाखेरि, एक्सपेरिमेन्ट गर्दाखेरि रेजिस्टिभिटी गडबड हुनेवाला स्लाइटली घट्छ, हुन्छ एकदम कम, त्यो चाहिँ नेग्लिजिबल हुन्छ। त्यो हुँदाखेरि त्यसको राम्रो कुरा हो यो। तर पनि हामीले चाहिँ इलेक्ट्रिक डिभाइसहरुमा चाहिँ यो रेजिस्टरहरु युज गर्न सक्दैन, किनभने यसले धेरै चाहिँ हाई अमाउन्ट अफ रेजिस्टेन्स प्रोवाइड गर्न सक्दैन प्र्याक्टिकली हैन। हामीलाई धेरै रेन्जमा चाहिन्छ, धेरै माथि धेरै तल, साइज सानो चाहिन्छ। किनभने डिभाइसमा धेरै ठुलो रेजिस्टर हाल्दियो भने फेरि डिभाइस चाहिँ नि भोल्युमोकुपाई गर्छ। त्यो कारणले गर्दाखेरि यसको लिमिटेसनमा चाहिँ भन्दाखेरि राम्रो छ। के को आधारमा राम्रो छ? रेजिस्टिभिटी चाहिँ टेम्परेचरसँग डिपेन्ड हुँदैन। टेम्परेचर जति बढाए पनि घटाए पनि रेजिस्टिभिटीमा स्लाइटली मात्रै चेन्ज हुन्छ, त्यो चाहिँ नेग्लिजिबल हुन्छ। त्यो राम्रो कुरा हो। तर यसको अरु कुराले गर्दाखेरि यसलाई चाहिँ के त युज गर्न सक्दैन। त्यसले गर्दा हामीले के लेखेका छौं भने कार्बन रेजिस्टर्सको कलर कोडिङ भनेको कार्बन रेजिस्टरबाट बनाइएको रेजिस्टर्सहरु जसलाई युज गर्छौं। तर यति सानो हुन्छ त्यहाँ कति रेजिस्टेन्स भने उसको बढीमा लेख्नै सकिदैन, पढ्न पनि सकिदैन, लेख्न पनि सकिदैन। कुरो बुझ्नुभयो? धेरै सानो हुन्छ रेजिस्टरहरु। त्यसको जस्तो त्यहाँ रेजिस्टरको ओमै लेख्दाखेरि त्यसको ठाउँै ओगट्छ। त्यसले गर्दा हामीले कलरबाट हामीले के गर्नुपर्छ भने रेजिस्टरको रेजिस्टेन्स पत्ता लगाउनु पर्छ। र यहाँ मैले सिम्पल, यहाँ सजिलो छ, यसलाई मैले लास्टमा कसरी मेमोराइज गर्ने भन्ने पनि भन्छु। र किन कार्बन रेजिस्टरहरु जान्छ भन्दा हामीले लेखेका छौं, मैले नट सर्ट
सर्टकटमा लेखेको छु यसले चाहिँ कार्बन रेजिस्टर चाहिँ के भेरी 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 हाई रेजिस्टेन्स पनि प्रोभाइड गर्न सक्छ। अनि यो के त भन्दा राम्रो कुरा भनेको धेरै सानो पनि हुन्छ, यो धेरै सानो भएर नराम्रो कुरो पनि भयो, कलर कोडिङ गर्नु पर्यो भने राम्रो कुरो त धेरै नै भयो, हामीले धेरै ठाउँ युज गर्न सक्छौँ, सानो अकुपाई गर्न सानो भोल्युममा पनि हामी त्यसलाई क्लियर राख्न सक्छौँ है। त्यही भने क्यान प्रोभाइड भेरी हाई रेजिस्टेन्स एन्ड भेरी कम्प्याक्ट स्मल इन साइज एन्ड भेरी युजफुल भनौँ न त्यसरी। अनि अर्को चाहिँ के त भन्दा धेरै सानो भएर के हुन्छ भन्दा सो स्मल एन्ड क्यानट राइट अर सी देयर भेल्यु अन देयर भेल्यु अफ देयर रेजिस्टेन्स है। त्यसको रेजिस्टेन्स कति हो लेख्नै सकिँदैन, त्यसको बडीमा लेख्न सकिँदैन, नदेखेपछि कसरी चिन्ने होइन। त्यसले गर्दा हामीले कलरहरू हेरेर त्यसको रेजिस्टेन्स कति हो भन्ने कुरा पत्ता लगाउने तरिका हामी सिक्दैछौँ। त्यसले गर्दा हामीले कलर कोडिङ युज गर्नुपर्छ। अब यसको लागि चाहिँ के त भन्दाखेरि तपाईँले यहाँ मैले बनाएको छु हेर्नुहोस् है, र रेजिस्टर यस्तो खालको यस्तै त हुँदैन, यस्तो खालको खुम्चेको हुन्छ, त्यहाँ रङ लगाएको कलरहरूकोले गर्दा तलमाथि हुन्छ। तपाईँहरूले हेर्नुभएको होला प्र्याक्टिकलमा 11-12 को 1 2 3 4 चारवटा रिङ जस्तो हुन्छ, कुनैमा 3टा मात्रै हुन्छ, कुनैमा प्रायः जस्तो चारवटा हुन्छ। र पहिलो दुईटा 1 2 3टा चारवटा कोडको आफ्नै भेल्यु रहन्छ, त्यहाँ हामी रङ चाहिँ चिन्न जानुपर्छ है। फेरि धेरैले रङ चिन्दैन है, कतिपय रङहरू हामी चिन्दैन, रेड चिन्छौँ, ब्ल्याक चिन्छौँ, व्हाइट चिन्छौँ, तर कतिपय सामान्य अरू कुराहरू चिन्न चाहिँ गाह्रै हुन्छ है। सो अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ नि त्यो 1 2 3 4 कोडलाई चाहिँ हामी हेर्दैछौँ। त्यहाँनिर मैले लेखेको छु त्यहाँ चारवटा कोएक्सियल कलर ब्यान्ड्सहरू हुन्छन्, त्यसलाई कलर ब्यान्ड्स भन्छ अथवा कलर रिङ्स भन्छ, कहीँ कुनै बुकमा कलर रिङ्स लेखेको छ। र 1 र 2 नम्बरले के गर्छ न्युमेरिकल भेल्यु दिन्छ। कसरी भन्दा यो टेबल अनुसार, यो टेबल घोक्ने तरिका पनि म सिकाउँछु यसलाई। न्युमेरिकल भेल्यु दिन्छ 1 र 2 ले, यसले म्याग्निट्युड अथवा सिग्निफिकेन्ट फिगर क्लास 11 मा पढ्नु भएको छ, सिग्निफिकेन्स फिगर कसरी, सिग्निफिकेन्ट फिगर कसरी निकाल्ने, त्यसको मिनिङ के हो। अनि त्यसपछि नम्बर 3 जुन 1 2 भइसक्यो, यी नम्बरको रङले नम्बर 3 मा चाहिँ के त भन्दा यसले मल्टिप्लायर गर्छ, यसले 10 को पावर कति हो भन्ने कुराहरू गर्छ मल्टिप्लाईमा, यसलाई मल्टिप्लायर अर्डर अफ म्याग्निट्युड भन्छ यसलाई। र अर्को 4 नम्बर जुन टोलरेन्स भन्छ, जुन चाहिँ 100% त सबै एकुरेट हुँदैन, त्यसमा कति % तलमाथि हुनसक्छ भन्ने कुराहरू गर्छ, हामी टोलरेन्स भन्छौँ। यसलाई चाहिँ भेरिएसन अफ रेजिस्टेन्स इन पर्सेन्टेज, गिभन रेजिस्टेन्स जति हामी हिसाब गरेर निकाल्छौँ त्यसमा 10-15% 5% 20% सम्म चाहिँ तलमाथि हुने खालकोलाई हामी टोलरेन्स भन्छौँ। नम्बर 4 कुनैमा 4 हुँदैन, 4 नभएपछि नो कलर हुन्छ, त्यसको टोलरेन्स आफ्नै किसिमको हुन्छ, यहाँ हामी कुरा गर्छौँ। र अब हामी कोडहरू हेर्दैछौँ है, हेरौँ। अब यहाँ हाम्रो जम्मा जम्मी 10वटा कलरहरू यहाँ छन् है, यहाँ 9 छ, मैले यहाँ लेखेर राखेको छु, अलिकति टाइम कन्ज्युम गर्दैछु। हेरौँ है, कलर ब्ल्याक, ब्राउन, रेड, ओरेन्ज, येल्लो, ग्रीन, ब्लू, भाइलेट, ग्रे एन्ड व्हाइट है। यहाँनिर कलर रिपिट त भएको छैन, किनभने मैले यसलाई चाहिँ मेमोराइज गरेको छु, यसले बुझेको छु, यसले रिपिट। तपाईँहरूले पनि के गर्नुपर्छ भने अब एउटा ट्रिक दिन्छु, त्यो ट्रिक अनुसार तपाईँले घोक्नु होला, सकिसकेपछि त्यसपछि त्यो सम्भावना रहँदैन है, घोकिसकेको कुराहरू रहिरहन्छ। किन घोक्ने भन्ने कुराहरू गर्दाखेरि हामीलाई छिटो क्विक एन्सर दिनुपर्ने हुन्छ। यसरी जस्तो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन जस्तो भने जस्तै हामीले यसलाई फर्मुला लाउनुपर्छ। ल हेर्नुहोस् है, यहाँ नम्बर दिएको छ, मल्टिप्लायर अघि नै कुराहरू 1 र 2 ले नम्बर दिन्छ, 3 ले मल्टिप्लायर गर्छ, 4 ले के गर्छ टोलरेन्स कति % तलमाथि हुनसक्छ भनेको छ। मैले भने ब्ल्याक, ब्राउन होइन, रेड, ओरेन्ज, येल्लो, ग्रीन, ब्लू, भाइलेट, ग्रे, व्हाइट। अब कलर चिन्न चाहिँ सक्नुपर्छ, त्यो चाहिँ हामी यहाँ सक्दैन, त्यो कुरा चाहिँ आफै व्यक्तिगत कुरा हो है, त्यसलाई चाहिँ चिन्नुपर्छ। ल यसलाई सिम्पल छ, 0 देखि 9 सम्म छ, 1 देखि गनेको भए 9 सम्म, 9 हुन्थ्यो, 0 पनि छ, 10 भयो है। हेर्नु गर्नु त 1 2 3 4 5 6 7 8 9 10वटा 0 देखि स्टार्ट गरेको हुनाले अब मल्टिप्लायर 10 को पावर 10 राख्ने चट्ट, 10 मा अघि 0 जस्तै 10 को पावर 0 भनेको 1। लज अफ इन्डिसेस 10 को पावर 1 2 3 4 5 6 7 8 9, 10 को पावर 9 सम्म छ। र टोलरेन्समा सबैको टोलरेन्स हुँदैन, सबै रङ आउँदैन, कनिकैमा नआउन सक्छ, 3टा रिङ मात्रै आउन सक्छ। जस्तो गोल्ड आयो भने गोल्ड, लास्टको गोल्ड 4 नम्बरको
रिङ चाहिँ गोल्ड कलरको छ भने हामी चाहिँ 5% चाहिँ तल माथि हुन सक्छ, कि त बढी हुन सक्छ कि त कम हुन सक्छ। सिल्भर आयो भने 10% सम्म कि त बढी हुन सक्छ कि त तल कम हुन सक्छ। र कलर छैन भने धेरै, मतलब सबैभन्दा बढी भनेको 20% सम्म तल माथि हुन सक्छ, बढी या तल। एक्युरेसी भन्ने कुरा चाहिँ यिनीहरूले चाहिँ नजिकै त ल्याउँछन् तर ठ्याक्कै एक्ज्याक्ट भ्यालु दिँदैनन्, तल माथि पार्न सक्छन् कतिपय केसमा मात्रै। यदि सबै केसमा छैन भने सबै केसमा चाहिँ त्यस्तो नहुन सक्छ। अब हामी कुरा गर्दैछौँ भन्दाखेरि कुरो बुझ्नुभयो होला। सबै एउटा एक्जाम्पल दिउँ। मैले एक्जाम्पल पनि एक दुईवटा लेखेको छु, त्यही एक्जाम्पल म रिपिट गर्छु, हेर्नुहोस् है। जस्तो एउटा रिङ छ, रिङ भन्नाले अब यो रेजिस्टरको रिङ 1 2 3 4 एउटा रेजिस्टर हामीले भेट्यौँ। हामी हेर्दैछौँ नम्बर 1 2 3 4। 1 र 2 ले के दिन्छ? 1 र 2 ले न्युमेरिकल भ्यालु म्याग्निट्युड दिन्छ, सिग्निफिकेन्ट फिगर दिन्छ। र हामीले यसो गरौँ, यहाँ मैले नाम लेख्दैछु। पहिलो येल्लो लिउँ, पहिलो येल्लो, रेड ब्राउन अनि अर्को लास्टको गोल्ड लिउँ। यो गोल्ड लिउँ। ल हेर्नुहोस् है, नम्बर भ्यालु म्याग्निट्युड सिग्निफिकेन्ट फिगर 1 र 2 हेरौँ। 1 र 2 कहाँ छ? 1 येल्लो कहाँ छ? येल्लो है, येल्लो कहाँ छ? येल्लो टक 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 येल्लो यो 4 मा छ। हेर्नुभयो 4 मा येल्लो 4 मा है। त्यसपछि येल्लो पछि के छ? रेड छ। रेड हेर्नुहोस् है कहाँनिर छ? टुक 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 रेड 2 मा छ। कुरो बुझ्नुभयो? त्यसो 1 र 2 लाई टाँसेर लेख्ने। पहिले येल्लो आयो, पहिले कति आयो? येल्लो आयो, येल्लोको 4 लिउँ। त्यसपछि रेड आयो, रेडको 2 लिउँ। ती लेखिहालौँ नम्बरमा कति आयो? 4 2। यिनीहरूको रिलेसन भनेको कुनै रिलेसन होइन, म्याथमेटिक प्रोडक्टहरू केही पनि हुँदैन, यिनीहरू टाँसिएर बस्छन्। 42 यसको रिलेसन मैले भनेको 10 टु द पावर बाइनरीमा 4 × 10 2 × 10 को पावर 2 भने यतातिर नजाउँ, अहिले कुरो गडबड हुन्छ। 42 आयो। 4 पहिले, येल्लोको 4, रेडको 2। अब हामी जाउँ अर्कोमा, ब्राउन चाहिँ के त भन्दा ब्राउन 3 नम्बरले के दिन्छ? मल्टिप्लायर 10 टु द पावर को फर्ममा दिन्छ। सो ब्राउनलाई हेरौँ, टुक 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 यहाँनिर छ। ब्राउनले यतातिर जाउँ है, यता यो सकिसक्यो 1 र 2 को काम फिनिस्ड। नम्बर 3 मा जाउँ, सिधा 10 को पावर 1। सो इन्टु 10 को पावर कति भयो? 1 भयो। यो भयो फर्म हो। अब यसमा त गोल्ड पनि आयो नि त। सो गोल्ड आयो भने यहाँ अब गोल्ड 4 नम्बरमा छ। गोल्ड 4 नम्बरमा कतातिर गोल्ड छ? यहाँनिर छ। कति पर्सेन्ट दिन्छ? 5% तलमाथि दिन्छ। सो यसमा चाहिँ प्लस माइनस कति भयो? 5% भयो। यसलाई मिलाउने हो भने यसलाई गर्दा 420 भयो हैन? 420 ओम प्लस माइनस 5%। कुरो बुझ्नुभयो? किन हामीले यो ओम यता राखेन भने पर्सेन्टेज ओम एकै ठाउँ राख्न मिल्दैन, किनभने एउटै खालको कुरा आउँछ, भ्यालु राख्छ। 10 रुपियाँको 5% भनेको चाहिँ रुपियाँमै आउँछ। कुरो बुझ्नुभयो के? जसको पर्सेन्ट हो त्यसमा आउँछ, पर्सेन्टेजको आफै युनिट हुँदैन। त्यसले गर्दा यो किसिमको एउटा आयो। कुरो बुझ्नुभयो? अर्को एउटा एक्जाम्पल लिउँ। यसलाई मैले अर्को एउटा एक्जाम्पल लिउँ। अर्को रेजिस्टर आयो, त्यसका 4 रिङहरू छन्। 4 रिङ मध्ये पहिलो भायोलेट, ग्रीन, अर्को ब्लू राखौँ, अर्को सिल्भर राख्दिउँ। ल मैले त्यहाँ इक्जाम्पल लेखेको छु, अरू इक्जाम्पल तपाईँले ट्राई गर्नु होला। पहिलो भायोलेट, ग्रीन, ब्लू, सिल्भर आयो। अब नम्बर कोडिङ राखौँ, 1 2 3 4। 1 र 2 ले के दिन्छ? नम्बर दिन्छ, भ्यालु दिन्छ, म्याग्निट्युड दिन्छ। भायोलेट कतातिर गयो? टक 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 कतातिर? यो 7 मा रहेछ। ल 7 आयो। हेर्नुहोस् है, 7 भायोलेट यहाँ 7 मा आयो। मैले टिक लगाइसकेँ। नम्बर ग्रीन चाहिँ कतातिर हो? ग्रीन 5 मा छ। इन्टु 10 को पावर अब बाँकी छ है, लिन एकछिन 10 को पावर अहिले नलेखौँ। ब्लूले 3 नम्बरले के दिन्छ? मल्टिप्लायर दिन्छ। मल्टिप्लायर कताको? केमा हो? ब्लू कता गयो? ब्लू। ओके, यहाँ 10 को पावर 6 आइसक्यो है। यो 10 को पावर 6 सिधा ब्लू। यसलाई हामी 10 को पावर
6 लेख्छौँ। अब यति ओम भइ नै हाल्यो। प्लस माइनस के गर्नु पर्यो, सिल्भर कहाँ छ, प्लस माइनस 10% भयो यसको तलमाथि। यो हाम्रो रेजिस्टेन्स, यसको रेजिस्टेन्स भयो। र एउटा लास्ट इक्जाम्पल हेरौँ। तपाईहरुले हेर्नु होला, यो कोडिङ हेर्ने तरिका म सिकाउँछु अहिले एकछिनमा। यो सकेर यो लास्ट इक्जाम्पल सकौँ। मानौ अर्को हाम्रो 1 2 3 4 र पहिलो ब्राउन छ अरे है, दोस्रो चाहिँ हाम्रो ओरेन्ज, अलि ठुलो खालको जाला जस्तो छ यो, अर्को ग्रे, अर्को चाहिँ कलरै छैन अरे, नो कलर है। ल हेर्नुस् है, यस्तो खालको चाहिँ एउटा रेजिस्टर आयो। अब यसको चाहिँ हामी रेजिस्टेन्स पत्ता लगाउनु पर्यो। फेरि ब्राउन ओरेन्ज, कताको ब्राउन, पहिलो नम्बर ब्राउन 1 र 2 नम्बर, ब्राउन 1 12 भयो, 1 भयो, ब्राउनको 1, ओरेन्ज 3, ओरेन्जको 3 इन्टु ग्रे थर्ड नम्बरमा ग्रे, मल्टिप्लायर थर्ड नम्बर ग्रे कता गयो यार, ग्रे 8 नम्बरमा यो लिनु भएन, 1 र 2 गइसक्यो। थर्ड नम्बर 10 को पावर 8 अनि अर्को छ नो कलर। यो चाहिँ ओम भइ नै हाल्यो, यसमा समस्या छैन। अर्को नो कलरमा के हुन्छ त, हेर्नुस् त, नो कलरमा 10 टु द पावर प्लस माइनस 20% तलमाथि हुने रहेछ। कुरो बुझ्नुभयो। सो 13 इन्टु, अब यसरी साइन्टिफिक लेख्न त नपाउने हो, तर पनि यसलाई मिलाउनु पर्छ। 10 को पावर भन्दा अगाडिको भाट कति हुनु पर्यो, 10 भन्दा लेस हुनु पर्यो। 13 लेख्न पाइएन, कहिलेकाहीँ हुन्छ। तलको पछाडिको पावरहरू मिलाएर हिसाब गर्न सजिलो पार्नले गर्छौँ हामी। 13 इन्टु 10 को पावर 8 ओम प्लस माइनस 20% तलमाथि हुन सक्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ, कलर कोडिङ गर्न सक्छौँ। अब रह्यो कुरो कसरी सम्झिने भन्दाखेरि चाहिँ यो धेरै ठाउँ युज गरेको छ, बुकहरुमा पनि, टेक्स्ट बुकमा पनि युज गरेको छ यो कुरो। अहिलेका टेक्स्ट बुकमा देखिरहेको छु। यसलाई के गर्ने भन्दा एउटा मैले फर्मुला लेखेको छु, यसलाई मैले मेटेँ है, तपाईहरुले सम्झिनु होला। मैले यहाँ तल लेखेको छु, लेख्न चाहिँ बिबी रोय सम्झिने। त्यसपछि अफ हैन, ग्रेट ब्रिटेन। अब यो बी मैले यहाँ क्यापिटल लेखेको छु है, यो अफ चाहिँ सानो लेखेको छु नि, फेरि अफ सानोलाई सम्झिने होइन। अनि त्यहाँबाट ह्याज, यो अब यसको मिनिङ चाहिँ नलागोस्, तर यो चाहिँ हामी सम्झिने तरिका। भेरी, भी को क्यापिटल भी, गुड को GOOD गुड को पनि क्यापिटल जी, अरु सानो, यो सानो है अफ चाहिँ। अनि वाइफ को पनि क्यापिटल। सो बिबी रोय अफ ग्रेट ब्रिटेन हैज भेरी गुड वाइफ भन्ने खालको एउटा चाहिँ गोर्खाली फर्मुला चाहिँ हामीले सम्झिनु पर्छ। अब यहाँनिर 2-3 वटा रिपिट हुन्छ, जस्तो यहाँ बी दुईटा बी रिपिट भयो, यहाँ पनि बी अर्को आयो, दुईटा ग्रीन छ। यसलाई चाहिँ तपाईहरुले सम्झिनलाई राख्नु। बी ब्ल्याक, ब्राउन, रेड, ओरेन्ज, येलो, ग्रीन हैन, ब्लू, हैज को एच भएन, यहाँ हामीले सानो क्याप स्मल राखेका छौँ। भेरी भाइलेट, गुड को के त ग्रे, अघि ग्रीन आइसक्यो। अनि त्यहाँबाट अर्को वाइफ को चाहिँ व्हाइट। यो किसिमले एउटा तपाईहरुले सम्झिनु होला। यो कतिवटा छन् भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10, 0 बाट स्टार्ट गरेपछि 9 सम्म पुग्छ। बाँकी कुरा तपाईहरुले गर्न सक्नुहुन्छ। यो सम्झिनु पर्ने हो। अब हामी ओम्स ल इन, तपाईले रिपिट गरेर हेर्नु होला, 2-4 एक्जाम्पल्सहरु हेर्नु होला, टेक्स्ट बुकमा पनि हेर्नु होला, अरु बुकहरुमा। यो किसिमले एउटा सम्झिने एउटा तरिका हो, सिम्पल छ। अब हामी अर्को टपिक्स ओम्स ल इन भेक्टर फर्ममा जाँदैछौँ है त। अर्को टपिक्स ओम्स ल इन भेक्टर फर्म। ओम्स ल क्लास कतिदेखि पढ्दैको, सायद 9 देखि पढ्दै आएको, 9-10 मा पनि होला। ओम्स ल सिम्पल फर्ममा हामीले पढिसकेका छौँ। ओम्स लमा के भनेको छ भने, यदि सबै कुराहरू कन्स्टेन्ट राख्ने हो भने, के कन्स्टेन्ट राख्ने हो भने, टेम्परेचर, प्रेसर, ह्युमिडिटी, लेन्थ अफ वायर, नेचर अफ वायर, यी कुराहरूलाई हामी कन्स्टेन्ट राख्ने हो भने पोटेन्शियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु
करेन्ट है। पोटेन्शियल डिफरेन्स इज इफ के त भन्दा टेम्परेचर, मेन कुरो टेम्परेचर, अरू सबै कुराहरू त्यस्तै हुन्। टेम्परेचरलाई कन्स्टेन्ट राख्ने, ह्युमिडिटी, प्रेसर, यी अनेक कुराहरूलाई पनि टेम्परेचर, स्पेसली टेम्परेचरलाई कन्स्टेन्ट राख्ने हो भने के हुन्छ त भन्दा कुनै पनि सर्किटमा पोटेन्शियल डिफरेन्स जुन आउँछ, पोटेन्शियल डिफरेन्स चाहिँ करेन्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। जति करेन्ट पठायो त्यति नै पोटेन्शियल डिफरेन्स हुन्छ। र यसलाई मिलाउने हो भने भी इजिकल टु राख्ने हो भने हामीले एउटा कन्स्टेन्ट राख्नुपर्ने हुन्छ। हामीले यस क्लासमा अरू डिस्कस गरेका छौँ, यो आर चाहिँ कन्स्टेन्ट टर्म, रेजिस्टेन्स कन्स्टेन्ट हुनुपर्छ भन्ने छैन। तर सिम्पल ओम्स लको लागि भी इजिकल टु आर, जुन हामी प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छौँ, जुन कन्स्टेन्टै हो, प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, यो कन्स्टेन्ट राखेपछि भी इजिकल टु ओम्स ल हुन्छ। अब के हुन्छ त भन्दा सपोज एउटा हामीले ग्राफ कोर्यौँ भने अब पोटेन्शियल करेन्ट यता बढाउँदै गयो, यहाँ पोटेन्शियल डिफरेन्स बढाउने हो भने करेन्ट बढ्दै जाँदाखेरि भेलोसिटी के अरे पोटेन्शियल डिफरेन्स पनि बढ्दै जान्छ। सपोज यस्तो खालको चाहिँ एउटा लिनियर खालको चाहिँ, यहाँ लिनियर सेकेन्ड फर्स्ट डिग्री इक्वेसन हो, यहाँ लिनियर इक्वेसन आउँछ, स्ट्रेट लाइन आउँछ, सेकेन्ड डिग्री भए थाहा हुँदैन थियो, हाइपरबोला, प्याराबोला के आउन सक्थ्यो भने यस्तो अवस्थामा हाम्रो के त भन्दाखेरि सानो एउटा एङ्गल लिने हो भने टेन थीटा लिने हो भने कति हो त, टेन थीटा हुन्छ। टेन थीटा हुन्छ भने यति चाहिँ के हो त, यति त डिआई हो कि होइन? अनि यति चाहिँ कति हो, यति भनेको डिबी हो। डिबी भनेको पोटेन्शियल डिफरेन्समा हुने चेन्ज, डिफरेन्स इन पोटेन्शियल डिफरेन्स, डिफरेन्स इन पोटेन्शियल डिफरेन्स है। टेन थीटा इजिकल टु स्लोप होइन, स्लोप एम इजिकल टु कति हो त, स्लोप भनेको पी बाई बी होइन त, डिबी बाई के हो डिआई, जुन डी बाई डिआई आर इजिकल टु कति हुन्छ यहाँबाट भी अपन आई हुन्छ। अनि डिबी राख्न सकिन्छ 10/5 भन्नु र 2/1 भन्नु एउटै होइन है। माथि र माथि तल माथि गर्न सकिन्छ, रेसियो एउटै हुन्छ। माथि 10 इजिकल टु 2 भन्न पाउँदैन नि, फेरि रेसियोमा मात्रै एउटै हुन्छ भनेपछि डिबी बाई डिआई गर्न पाइयो। यो के हो त डिबी बाई डिआई, डिडी काट्न त यो अल्जेब्रा होइन, काट्न मिल्दैन, तर यो चाहिँ रेजिस्टेन्स हो जुन चाहिँ कन्स्टेन्ट हुन्छ। यसले यो खालको रिलेसन चाहिँ ओमिक कन्डक्टरमा हुन्छ, जसले चाहिँ ओम्स ललाई फलो गर्छ। र प्रायः नर्मल टेम्परेचरमा 90% जति, एक्ज्याक्ट नभनौँ त्यस्तो, धेरै जस्तो चाहिँ कन्डक्टरहरूले ओम्सलाई फलो गर्छ, ओम्स ललाई फलो गर्छ। तर माथि गएपछि धेरै हाई करेन्टमा चाहिँ ओम्स ल फलो नहुन पनि सक्छ, यसको बारेमा अहिले कुरा गर्दैछौँ। र अब हामीले के त भन्दा ओम्स ललाई कसरी भेरिफाई गर्ने, ललाई भेरिफाई त हुँदैन खास त, किनभने ल त ल नै हो नि, साइन्टिस्टहरूले पत्ता लागेको ल हो, त्यसलाई हामी कसरी भेरिफाई गर्ने? इलेक्ट्रोनको चार्ज यति हो उति हो, हामी कसरी निकाल्ने? त्यो त युनिफाइड र सबैले एक्सेप्ट गरेको कुरा हो, प्र्याक्टिकली गरेर बनाएको, हामी हाम्रो स्कुल कलेजमा गर्न सक्दैनौँ। तर पनि यसलाई भेरिफिकेसन हामी गरौँ सिम्पल फर्ममा। यो सिम्पल यति नर्म्समा हामी भेरिफिकेसन नगरौँ। यसलाई हामी ड्रिप भेलोसिटी, अघिल्लो क्लासमा हामी थियौँ, अघिल्लो क्लासमा ड्रिप भेलोसिटीको कुरा गरेका थियौँ। ड्रिप भेलोसिटी कति थियो, भिडी इजिकल टु कति थियो, इलेक्ट्रिक चार्ज पोटेन्शियल डिफरेन्स बाई मास अफ इलेक्ट्रोन, लेन्थ अफ कन्डक्टर एनी रिल्याक्सेसन टाइम थियो, यो हाम्रो थियो। अनि त्यसपछि हाम्रो भेना पढाएको थियौँ करेन्ट कति थियो, करेन्ट आई इजिकल टु कति थियो, भेना बिडिइएनए है। ड्रिप भेलोसिटी, इलेक्ट्रिक चार्ज, नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम, अनि क्रस सेक्सनल एरिया अफ वायर थियो। हामी यसमा चाहिँ यो ड्रिप भेलोसिटी थियो, चार्ज अफ इलेक्ट्रोन, पोटेन्शियल डिफरेन्स, यो सानो भी, यो ठुलो भी, यो सानो भी है, भेलोसिटी ड्रिप भेलोसिटी डी टाँसिएको छ। मास अफ इलेक्ट्रोन, लेन्थ अफ कन्डक्टर, रिल्याक्सेसन टाइम, एभरेज मिन रिल्याक्सेसन टाइम भनेको एउटाबाट अर्को ठाउँ अघिल्लो क्लासमा तपाईँले हेर्नु होला। यसको क्लास A1 मा छौँ हामी, यसका कुराहरू गरेका छौँ। 2 मा हामी समथिङ 2 मा अर्कै कुराहरू गरेका छौँ। यो 3 मा छ,
एक पहिलो नम्बर क्लास हेर्नु होला, यो यसको बारेमा डेरिभेसन हेर्नु पर्यो भने। अब यहाँनिर हाल्ने हो भने हेर्नुहोस् है, भिडी राख्ने हो भने कति हुन्छ त, ई भी एमएल टाउ अनि इएनए जिउँदैछ, इएनए जिउँदैछ। यतातिर मिलाउने हो भने कति हुन्छ त भन्दाखेरि हामी के गर्दैछौँ, भेरिफिकेसन अफ ओम्स ल, म्याथमेटिकल भेरिफिकेसन गर्दैछौँ हामी, यो एक्सपेरिमेन्टल होइन। भेरिफिकेसन भिइआरआइफिकेसन अफ ओम्स ल। अहिले स्केलरमै छौँ, भ्याक्टर फर्ममा गएको छैन, भ्याक्टर फर्ममा अहिले जान्छौँ। ओम्स ललाई हामी भेरिफिकेसन गर्दैछौँ म्याथमेटिकल्ली। गडबड भएको छैन। अब यसमा कति हुन्छ त, आई इज इक्वल टु यो यता एन छ, ई स्क्वायर भयो भी टाउ ए अनि एमएल। अब हामीले ओम्स ल गर्नु पर्यो भने अब भी अपन आई त गर्नु पर्यो, खोज्नु पर्यो। यो भी, यो ठुलो भी हो, सानो भी त हराइसक्यो, सानो भीको भ्याल्यु राखिसक्यो ड्रिप भेलोसिटीको भने। अब हामीले के निकाल्दैछौँ भन्दा यहाँ कति हो, आई। अब हामीले यहाँबाट भी अपन आई निकाल्दैछौँ। यहाँ भी अपन आई निकाल्ने भने यतै राखौँ ल, भी यतै राखौँ। यो आई तल गयो नि, यो एमएल माथि गयो यार, वान छ क्रस सेक्सन एरिया, एमएल माथि गयो। अब यो भी जिउँदै यहाँ छ। अब एन ई कता गयो, एनई तल आयो, एनई स्क्वायर टाउ ए हो कि होइन। ल यसलाई मिलाउने हो भने यो के हुन्छ, भी अपन आई भने के हो, भी आई भनेको आई भने त्यति नै हो, भी अपन आई भनेको भी अपन आई नै हो। भी अपन आई भनेको रेजिस्टेन्स हो खास, अहिले नचलाउँ, यसलाई लगाउँ यतापट्टि, एमएल एनई स्क्वायर टाउ ए। ल के हो यो, अब यो भयो हेर्नुहोस् है, मास अफ इलेक्ट्रोन, लेन्थ अफ कन्डक्टर कताको, नम्बर अफ इलेक्ट्रोन्स, फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम, ई भनेको चार्ज अफ एन इलेक्ट्रोन, टाउ रिल्याक्सेसन टाइम, ए क्रस एरिया अफ कन्डक्टर। अब यो हेर्नुहोस् त, यहाँनिर के कन्सटेन्ट हो, मास अफ इलेक्ट्रोन कन्सटेन्ट यार, चल्नेवाला छैन। मास अफ इलेक्ट्रोन टेम्परेचर बढाउँदा टेम्परेचरसँग जुनसुकै कुरासँग डिपेन्डेन्ट हुँदैन। यो इलेक्ट्रोन, चार्ज अफ इलेक्ट्रोन पनि जुनसुकै कुरासँग डिपेन्ड हुँदैन। यसलाई एम र ई डिपेन्ड हुँदैन, केही समस्या छैन। अरू कुराहरू यदि टेम्परेचर कन्सटेन्ट राख्ने हो भने, इफ टेम्परेचर इज केप्ट कन्सटेन्ट, चेन्ज गरेन भने के लेन्थ बढ्ला, बढ्दैन। नम्बर अफ फ्री इलेक्ट्रोन्स के आयोनाइजेसन होला, हुँदैन। यो अघिल्लो क्लास 4 मा हामी कुरा गर्छौँ आयोनाइजेसनको कुरा। नम्बर अफ तातो पारेन भने त्यहाँ इलेक्ट्रोनहरू बन्ने कुरा हुँदैन। अनि यी त यहाँ गइसक्यो, टाउ रिल्याक्सेसन टाइम पनि त्यति नै हुन्छ यदि टेम्परेचर चेन्ज नगर्ने हो भने। अनि त्यहाँबाट मैले यो के त क्रस सेक्सन एरिया पनि चेन्ज हुने। सो गर्दा टेम्परेचर कन्सटेन्ट राख्ने भने के कन्सटेन्ट हुने हो त, एल लेन्थ अफ, नम्बर अफ फ्री इलेक्ट्रोन्स आयोनाइजेसन हुँदैन, टाउ रिल्याक्सेसन टाइम, ए क्रस सेक्सन एरिया पनि के हुँदैन, चेन्ज हुँदैन। भनेपछि यी सबै कुरा चेन्ज हुँदैन यार। टेम्परेचर यो चाहिँ केही गरे पनि चेन्ज हुनेवाला छैन। मास अफ इलेक्ट्रोन र इलेक्ट्रोन चार्ज अफ इलेक्ट्रोन चेन्ज हुनेवाला छैन। के चेन्ज हुने सम्भावना थियो, लेन्थ, नम्बर अफ फ्री इलेक्ट्रोन्स, रिल्याक्सेसन टाइम, क्रस सेक्सन एरिया। तर त्यो पनि यदि हामी के लेखेका छौँ, टेम्परेचर कन्सटेन्ट राख्ने, हामी सुरुमै भनेको थियौँ है ओम्स लमा, यदि टेम्परेचर, ह्युमिडिटी, प्रेसर कन्सटेन्ट राख्ने हो भने चाहिँ ओम्स ल भेरिफाई हुने। भएपछि हामीले पनि टेम्परेचर कन्सटेन्ट राख्यौँ, केही चेन्ज हुनेवाला छैन। शाखा सन्तान सबै कन्सटेन्ट हुने भयो टेम्परेचर कन्सटेन्ट राख्ने हो भने। द्याट्स वाइ भी अपन आई त कन्सटेन्ट हुने भयो, भी अपन आई कन्सटेन्ट हो, त्यो कन्सटेन्टलाई हामी आर राख्दिउँ यार है। सो बी इज इक्वल टु आइआर भयो। यो म्याथमेटिकल भेरिफिकेसन भयो। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, रिपिट गरेर बुझ्नु होला। अब हामी मेन थिममा जाँदैछौँ, द्याट इज भ्याक्टर फर्म। ओम्स ललाई भ्याक्टर, यो स्केलर फर्ममा हामी जति पनि कुरा गरिरहेको छौँ, आई करेन्ट स्केलर हो यार। स्केलरको आईको भ्याक्टरवालाको फर्स्ट क्लासमा छौँ। करेन्ट डेन्सिटी जे है, अनि त्यहाँबाट यो इलेक्ट्रिक फिल्ड हो, यो यसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के हुन्छ त, भ्याक्टर क्वान्टिटी हो। रेजिस्टेन्सको सबै भ्याक्टर टाँच्नुपर्छ भन्ने छैन। भ्याक्टर भ्याक्टर डट भयो भने के हुन्छ, स्केलर हुन्छ, डट प्रोडक्ट। क्रस प्रोडक्ट भए के हुन्छ, क्रस प्रोडक्ट भए चाहिँ भ्याक्टर हुनसक्छ, भ्याक्टर प्रोडक्ट डट। तर अहिले हामी सबै भ्याक्टरै बनाउनु खोजेको होइन नि फेरि,
त्यस्तो रिजल्ट आओस् जुन चाहिँ भ्याक्टर आउनु पर्यो। भ्याक्टर राख्दैमा भ्याक्टर हुने होइन। भ्याक्टर र भ्याक्टर गुणा गऱ्यो भने डट गऱ्यो भने त फेरि के हुन्छ, स्केलर हुन्छ। सो त्यही कुराहरू गर्दैछु। यो मेटेँ है। यो मेटेपछि मैले भ्याक्टर फर्ममा लाँदैछु जुन v = IR लाई नै लाँदैछु। कसरी लाने भन्ने कुराहरू म गर्दैछु, हेर्नुहोस् है। अब भ्याक्टर फर्ममा लानलाई त उही त हो, फेरि मैले पहिले फर्मुला लेखिदिन्छु, त्यसरी कसरी भयो भन्ने कुराहरू गरिदिन्छु है। सिम्पल छ यो, v = IR। सिम्पल मैले लाँदाखेरि कन्भर्ट गर्ने हो भने अहिले लान्छु, कसरी हुन्छ अहिले एकछिनमा कुरा गर्छु। हामीले यसमा जान्नुपर्ने भनेको चाहिँ एउटा भेना रुल थाहा छ, हामी क्लास 12 को बेसिक क्लासमा पढिसकेका छौँ भने। अर्को चाहिँ के त भन्दाखेरि एउटा ड्रिप भेलोसिटीको फर्मुला हामीलाई थाहा हुनु पर्यो। ड्रिप भेलोसिटी थाहा छ हामीलाई, ड्रिप भेलोसिटी मैले लेखिरहेको छु यहाँनिर। EV, यो फर्स्ट क्लासमा हेर्नु होला कसरी आयो। EV इलेक्ट्रिक चार्ज, पोटेन्शियल डिफरेन्स, मास अफ इलेक्ट्रोन, लेन्थ अफ कन्डक्टर, यो के हो, रिल्याक्सेसन टाइम, यो खालको फर्मुला छ है। अब V इलेक्ट्रिक फिल्डलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बनाइदिने यार। यो हाम्रो फर्मुला यसरी डाइरेक्ट बनाउनु पाउँदैन, तर यसरी सम्झिने तरिका मैले बताएको। I करेन्टको के, J करेन्ट डेन्सिटी, भ्याक्टर क्वान्टिटी, यो पनि भ्याक्टर क्वान्टिटी, यो पनि भ्याक्टर क्वान्टिटी। रेजिस्टेन्सको रेजिस्टिभिटी, भ्याक्टर क्वान्टिटी चाहिँ होइन नि फेरि रेजिस्टिभिटी। अब यहाँ यसलाई मिलाउने हो भने कति हुन्छ त? रेजिस्टिभिटीको उल्टो के हो? उल्टो भनेको के, नेगेटिभ होइन नि फेरि, रेसिप्रोकल। उल्टो कन्डक्टिभिटी, यो के हो, रेजिस्टिभिटी होइन। कन्डक्टिभिटी र रेजिस्टिभिटी त एक अर्का दुश्मन हो नि होइन। कन्डक्टिभिटी कन्डक्ट गर्ने खालको नेचर हो, रेजिस्टिभिटी भनेको कन्डक्ट नगर्ने खालको नेचर हो। दे आर रेसिप्रोकल। म्याथमेटिकली हेर्ने हो भने तिनीहरू दुश्मन भए। 1 के भयो, रेजिस्टिभिटी हो कि न? गडबड भएको छैन नि। रो हेर्नुहोस् है, त्यसो भए रो = कति, 1/u हुने भयो। यो आधी न के हो, कन्डक्टिभिटी। ओके, यहाँ हाल्ने हो भने कति हुन्छ, जे त न जे जिउँदै छ, जेलाई त भ्याक्टरमै छ, यसलाई यो पनि भ्याक्टरमै छ, यसलाई भ्याक्टरमै सरी स्केलरमा छ, स्केलमै लाने आँटेको यो भयो। जे कति हुन्छ, जे त लाँदाखेरि कति हुन्छ, यो भयो हो। यो हाम्रो के हो त भन्दा भ्याक्टर फर्म अफ ओम्स ल, के भन्छ, भ्याक्टर फर्म अफ, ल्याङ्ग्वेज चाहिँ मिलाएर बुझ्नु होला है, ओम्स लको भ्याक्टर। यो चाहिँ हामीले गोर्खाली आइडिया लगाएर बनाएको। यसलाई कसरी भयो भनेर हेर्नलाई चाहिँ उही आइको जस्तै जाने हो, त्यस्तो धेरै खासै केही पनि छैन। के त भन्दा यही हो, कता गयो, I = भेना, VDENA भेना। V को भ्यालु हामीले यो कन्ट पार्नु पर्यो, पहिलो क्लासमा जानु पर्यो कसरी आयो भन्ने कुरो। अब EV कता गयो, ML टाउ ENA जिउँदैछ, ठिक छ। ठिक छ। अब यसलाई मिलाउने हो भने कति हुन्छ, NE², V क्यापिटल V है, यहाँ यो सानो V नि फेरि यहाँ गडबड त भएको छैन नि, छैन। N गयो, E पनि गयो, V पनि गयो। अब टाउ ए छ जिउँदै, ML छ, यो आयो है। अब हामीले निकाल्नु पर्ने यो निकाल्नु पर्ने भयो। E कसरी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कसरी निकाल्ने? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नलाई मलाई थाहा छ, V/L गर्ने। इलेक्ट्रिक पोटेन्सियललाई कन्डक्टर, लेन्थ अफ कन्डक्टर, यो लेन्थ छ कतातिर यार, एउटा यहाँ 4 हुन्छ, यहाँ एउटा कन्डक्टर छ, ठिक छ। कन्डक्टरको लेन्थ L छ, पोटेन्शियल डिफरेन्स V छ भने यहाँ इलेक्ट्रिक फिल्ड निकाल्ने के पो गरेको थियो, इलेक्ट्रिक फिल्ड निकाल्ने होइन, V निकाल्न चाहिँ अथवा जसरी निकाले पनि हाम्रो रिलेसन के थियो, V = E × L थियो। इलेक्ट्रिक पोटेन्शियल, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन्टु लेन्थ अफ, भने यो फर्ममा हामी निकाल्न खोज्दैछौँ VL निकालेर। यहाँ VL यहाँबाट यहाँ छ, टपक्क यसलाई टिपौँ, VL लेखौँ, V/L भयो। V/L आइसकेपछि यता कति भयो त, यो M माथि टाँसिन गयो आइसँग है, आइसँग टाँसिन गयो, आइसँग टाँसिन गयो, को गयो, M गयो, M
अरु जिउँदै तल आए एन ई स्क्वायर टाउ ए गडबड त भएको छैन नि छैन ओके ओके अब यो भनेको त हामीले टपक्क ई लेख्ने भयो किनभने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ इलेक्ट्रिक पोटेन्सियललाई लेन्थ अफ कन्डक्टरले डिभाइड गरेपछि आउँछ मैले ई लेखेँ यसलाई त्यसमा मैले शङ्का गरिनँ अब रह्यो कुरो यतापट्टिको यता जे त हामीले पढाएको थियौँ करेन्ट फ्लो पर युनिट एरिया हैन पर युनिट एरियालाई करेन्ट करेन्ट डेन्सिटी भन्ने गरेको थियो करेन्ट फ्लो पर युनिट एरिया बाँकीलाई उतातिर एम एन ई स्क्वायर टाउ यहाँ ई छँदैछ है मैले अलिकति सफा गरेर लेखेँ यहाँ आई अपन ए भयो कि भएन यार ल आई अपन ए के दिन्छ जे भनेको करेन्ट डेन्सिटी दिन्छ करेन्ट बाई एरिया जे आइसक्यो ई आयो यता के त एमई स्क्वायर अघि नै हामीले टिपेर लेखाएको थियौँ कता गयो गडबड त भएको छैन नि छैन गडबड के हो यो रेजिस्टेन्स हो होइन यो रेजिस्टेन्स होइन यो रेजिस्टेन्स हो रेजिस्टेन्स यो कति हुन्थ्यो बता एम एनई स्क्वायर एनई स्क्वायर यो पनि अघिल्लो क्लासमा हेर्नु होला अनि टाउ यो गरिदिउँ क्या हो एकछिन नगरौँ अहिले अघिल्लो क्लासमा जाउँ है यो चाहिँ के हो त रेजिस्टिभिटी आउँछ तपाईँले अघिल्लो क्लासमा भेट्नुहुन्छ र यो चाहिँ हामीले यहाँ राख्ने हो भने कति हुन्छ त रो हुने भयो त्यसो ई इजिकल टु कति भयो त रो जे होइन रो भनेको के त अघि भर्खर कुरा गरेको थियो 1 अपन कन्डक्टिभिटी टु जे इजिकल टु ए आयो भने जे इजिकल टु कति आयो त भन्दा जे इजिकल टु कति आयो यो आयो यो चाहिँ के हो त भेक्टर फर्म अफ ओम्स ल हामीले भेरिफिकेसन गर्यौँ म्याथमेटिकली धेरै खासै गाह्रो छैन भेक्टर फर्म अफ ओम्स लको भेक्टर फर्म हामीले कुरा गऱ्यौँ है कुरो बुझ्नुभयो कि अब यति भएपछि यो ओमेकको कुराहरू लगभग हामी ओम्स लका लगभग भेक्टर फर्ममा गऱ्यौँ अब के हो त भन्दा नन ओमिकको कुरा गर्ने हो भने लगभग 5-7% अघि मैले भने 90 देखि माथि नै पर्सेन्ट चाहिँ के त ओम्स ललाई फलो गर्छ नर्मल टेम्परेचरमा हैन टेम्परेचर त मान्नु भएन नि टेम्परेचर चेन्ज गरेर त गडबड भइहाल्यो ओम्स ल सबै अहिले पढाएको त्यो सबै रङ हुन्छ सो यसलाई मैले मेटेँ यदि हाई करेन्ट पठाउने हो भने टेम्परेचर कन्स्टेन्ट चेन्ज गर्यो भने त ओम्स ल नै फ्लप खान्छ टेम्परेचरलाई नचलाऊ यो हेर्नुहोस् है यो ओम्स ल गडबड छैन होला सायद हेर्नुहोस् अब म भन्दै थिएँ के भन्दाखेरि यदि इफ भेरी हाई के करेन्ट इज फ्लोड के हो भब 3 लेख्नु पर्ने हैन एफ फ्लोन के हो नि भयो त द सर्किट नभनौँ ओम्स ल के त इज नट बी फलोइड इज नट बी लेख्नुपर्छ FOLLOW फलोइड हे हामीले यो ल्याङ्ग्वेजको कुरा छोड्दिउँ यो ल्याङ्ग्वेज मिलो पनि होला कुनै पनि सर्किटमा हामीले धेरै करेन्ट पठायौँ धेरै एक्सेस करेन्ट पठायो भने करेन्ट आई हो अघि यहाँ बनाए जस्तै करेन्ट आई धेरै करेन्ट पठायो भने केही सर्टेनसम्म ओम्स ललाई मान्छ जुन हामी करेन्ट इज पोटेन्सियल डिरेक्टली प्रोपोर्सनल यसरी जान्छ एकछिनपछि फेरि ओम्स ललाई मान्न छोड्छ यसरी जानु पर्थ्यो भने यताबाट गइदिन्छ कतिखेर भन्दा धेरै करेन्ट पठाउँदाखेरि धेरै करेन्ट फ्लो हुँदाखेरि कन्डक्टरमा कन्डक्टरले के गर्दैन भन्दा फलोड इज नट फलोड बाई कन्डक्टर भनौँ ल कन्डक्टर चाहिँ फलो गर्दैन त्यसलाई चाहिँ हामी के भन्दा यस्तो खालको चाहिँ आउँछ यहाँसम्म चाहिँ ओम्स ललाई फलो गर्छ यता फलो गर्दैन र यसलाई हामी नन ओमिक कन्डक्टर भन्छौँ यसले चाहिँ ओम्स ललाई फलो गर्दैन कतिको बुझ्नुभयो यो पनि इन्ट्रेस्टिङ छ
आज हामी यति नै कुरा गर्छौँ आजको क्लासमा। अब कमिङ क्लासमा अझै इन्ट्रेस्टिङ कुराहरू गरेर ल्याउँदैछौँ। पोटेन्टियोमिटर, त्यहाँदेखि भएन मिटर ब्रिजका कुरा, न्युमेरिकलहरू खतरा छन्। अरू हामी यसभन्दा अब यसपछि चाहिँ इफेक्ट अफ टेम्परेचर अन रेजिस्टिभिटी एन्ड रेजिस्टेन्सको टपिक्स यसपछिको क्लास इलेक्ट्रिक करेन्टको चौथो क्लासमा हामी गर्दैछौँ। आजको लागि यति नै है त।